हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधीर क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुले सुरुमै त देख्नुभयो होला डेमो भिडियो दुई जना लेडिजले चाहिँ तपाईहरुको पर्दा खोलेर चाहिँ तपाईहरुको भिडियो अथवा फोटोलाई चाहिँ एउटा प्रोग्राममा ओपनिङ गरेको जस्तो भिडियो। त्यो खाली भिडियो अहिले टिकटकमा एकदम भाइरल भइरहेको छ र धेरैजना साथीहरुले त्यस्तो भिडियो कसरी बनाउने भनेर सोधिरहनु भएको छ। त्यसकारण चाहिँ मैले आज त्यो भिडियो कसरी बनाउने भन्ने विषयमा एकदम सजिलो तरिकाले सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, मात्र एकदम सजिलो तरिकाले सिकाइदिने छु। अघिल्लो प्रक्रियामा अथवा अरू साथीहरु चाहिँ के भन्नुभएको छ, VPN युज गर्नुपर्ने छ भन्नुहुन्छ। VPN युज गरे पनि अनि फेरि युज दिस टेम्प्लेट इन क्यापकटमा चाहिँ एकदम छिटो क्लिक गर्नुपर्ने छ। कति साथीले चाहिँ ढिलो क्लिक गर्ने, कसैको मोबाइलले चाहिँ सपोर्ट नगरेर स्लो हुँदै पनि क्लिक गर्न नहुने, त्यही भएर चाहिँ त्यो प्रक्रिया अलिकति जटिल गाह्रो भयो तपाईहरुलाई भनेर मैले एकदम सजिलो प्रक्रिया ल्याइदिएको छु। तपाईहरुले भिडियोलाई हेर्नु होला। तपाईहरुको मोबाइलमा चाहिँ सर्वप्रथम क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ, किनकि त्यो क्यापकटबाट गर्ने हो। र तपाईहरु यसै भिडियोको डिस्क्रिप्सन बक्समा जानुस्। डिस्क्रिप्सन बक्समा चाहिँ यो भिडियोको टाइटल भन्दा तलपट्टि यस्तै लेखेको कुराहरु छन्। तपाईहरु चाहिँ क्यापकट टेम्प्लेट लिंक लेखेको देख्नु भएको छ नि, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर यसरी ओपन गर्नु होला अनि यसलाई क्रोमबाट गर्नु होला। क्रोमबाट राम्रो हुन्छ, अरुबाट गर्दा पनि हुन्छ। हो यसरी खुल्छ नि, तपाईहरु यसरी हल्का तल जानु होला। युज टेम्प्लेट इन क्यापकटलाई हेर्नुस् है। अरु प्रक्रियाले गर्दा त्यो हराइहाल्छ एकैछिन, अहिले जतिखेर सुकै गर्दा पनि हराउँदैन। युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। अब यो चाहिँ क्यापकटतिर फरवर्ड भएर जानेछ। ल यस्तो आयो। तपाईहरु युज टेम्प्लेटमा क्लिक गर्नु होला। तपाईहरुले चाहिँ अब आफ्नो एउटा फोटो रोज्नु होला जुन बनाउने हो। म चाहिँ अब महानायक राय समाल ज्यूको फोटो राखेर देखाउँदै छु तपाईहरुलाई। अनि यसरी नेक्स्ट गर्नु होला। अब मेरो चाहिँ पहिले भिडियो बनिसकेको कारणले चाहिँ यो भिडियो एकैछिनमा लोड भइसक्यो। तपाईहरुको चाहिँ अलिकति टाइम लाग्न सक्छ पहिलो चोटीको प्रक्रियामा चाहिँ, किनकि लोडिङ इफेक्ट भन्छ। तपाईहरुको चाहिँ अब अलिकति डिरेक्सनहरु मिलेन भने चाहिँ त्यो मिलाउन चाहिँ यसमा क्लिक गरेर एडिटमा गएर क्रपमा गएर चाहिँ तपाईहरु यसलाई यसरी अब मिलाउनु होला। ठ्याक्क बीचमा पर्ने र यसरी कन्फर्म गरिदिनु होला। ल हेर्नुस् यो भिडियो बन्यो। अनि एक्सपोर्ट गर्नको लागि चाहिँ तपाईहरु एक्सपोर्टमा गएर अनि एक्सपोर्ट विदाउट वाटरमार्क भनेर सेभ गर्नु होला। अनि यो गएर ग्यालेरीमा गएर सेभ गर्नेछ र यता टिकटकमा पनि आउनेछ। अनि तपाईहरुले हेर्नुस् है यसरी आएर बस्नेछ। अनि नेक्स्ट गरेर तपाईहरुले टिकटकमा पोस्ट गर्नुपर्ने सक्नुहुनेछ एकदम सजिलो तरिकाले। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। अरु थुप्रै यस्तै ट्रेन्डिङ टिकटकका क्यापकटका भिडियोजहरु ल्याउने बाचा गर्दै तपाईहरुको सामबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।